दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल समाचार पार्टी डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभाव पलफलको पल न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साउन एक गतेदेखि सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गर्नुभएको छ मङ्गलबार रिपोर्टर्स क्लबको वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले साउन एक गतिदेखि वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता बढ्ने घोषणा गर्नुभएको हो प्रधानमन्त्री ओलीले पहिलो बजेटमै सामाजिक सुरक्षा भत्ता नबढाएको भन्दै आलोचना गरेको तर दोस्रो बजेटमा बढाएको बताउनु भयो सामाजिक सुरक्षा भत्ता नबढाए पनि सामाजिक सुरक्षाको क्षेत्रमा थुप्रो काम गरेको भन्दै उहाँले अरू काम पनि गर्दै जाने बताउनु भयो कसैलाई आपत्ति लाग्ला आपत्ति लाग्छ भने फेरि भन्छु साउन एक गतिदेखि लागू हुने गरी सामाजिक सुरक्षा भत्ता बढाइनेछ उहाँले भन्नुभयो ओलीले पूर्व पश्चिम रेलमार्ग पनि छिट्टै शिलान्यास गर्ने बताउनु भएको छ यसैबीच प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आफ्नो निहित स्वार्थका लागि देशको राजनीति धमी ल्याउन खोजेको आरोप लगाउनु भएको छ तर अहिले माओवादीसँग हतियार र लडाकु दुवै नभएकाले कोही पनि नडराउने उहाँको टिप्पणी छ रिपोर्टर्स क्लबको कार्यक्रममा एमाले अध्यक्ष समेत रहनुभएका ओलीले प्रचण्डको चर्को आलोचना गर्नुभयो केही मान्छेले आफ्नो निहित स्वार्थका लागि देशको राजनीति धमी ल्याउन खोजेको भन्दै उहाँले भन्नुभयो कि यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थको पछाडि सती जानुपर्ने हो एमाले र माओवादी बीच एकीकरण गर्दा आधा आधा कार्यकाल प्रधानमन्त्री हुने सहमति गरेको स्वीकार गर्नुभएका ओलीले प्रचण्डबाट असहयोग भएको बताउनु पछि कार्यकारी अध्यक्ष हुने शर्तमा प्रचण्डले नै त्यो सहमति खारेज गरेको भन्दै उहाँले प्रश्न गर्नुभयो आधा आधाको कागज बीचमै च्यातेर कार्यकारी अध्यक्ष लेखाएको होइन उहाँले प्रश्न गर्नुभयो चैतमा महाधिवेशन गर्ने र आफू अध्यक्ष नहुने भन्दा पनि प्रचण्डले पार्टीमा भाँडबैलो गरेको उहाँले टिप्पणी गर्नुभयो माधव नेपाललाई

तेइस गतेको फैसला पुनरावलोकनका लागि प्रचण्डले निवेदन दिएकोमा पनि ओलीले असन्तुष्टि जनाउनु भयो पार्टी एउटै बनाएर दर्ता गर्न कसले रोकेको छ पार्टी मिलाइदिन अदालतमा निवेदन हाल्ने उहाँले प्रश्न गर्नुभयो ओलीले अगाडि भन्नुभयो म पनि महन्त ठाकुरजीको पार्टी मिलाइदिन अदालतमा मुद्दा हाल्छु उहाँले अघि भन्नुभयो प्रचण्डजी मिल्न खोजेको हो भने मिल्नुहोस् न डबलीका भाषा बोकेर एकताको गफ दिने बेकारको उल्टापट्टा कुरा गरेर निड्नुहोस् उहाँको सुझाव छ एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गरेपछि अर्काको नाममा पार्टी दर्ता गरेको भन्दै उहाँले त्यही नामका लागि ढिपी नगर्न समेत प्रचण्डलाई आग्रह समेत गर्नु भएको छ ओलीले सर्वोच्च अदालतले माओवादी केन्द्र प्रचण्डले पार्टी एकता गर्न नचाहेको आरोप लगाउनु भयो सर्वोच्चले पार्टी एकता फेरि गर्ने भए पन्ध्र दिनभित्र नयाँ नाम लिएर निर्वाचन ना आयोगमा जान भने पनि प्रचण्डले चासो नदिएको बताउनु भयो आफूले फैसला आएकै दिन टेलिफोन गरेर छलफल गाउँ भन्दा केन्द्रीय कमिटिको बैठक बसेर खबर गर्छु भनेको तर पछि इच्छानै छैन भनेर मजाक गरेको ओलीले बताउनु भएको छ सर्वोच्च पार्टी एकता खारेज गरेको भन्नु ठिक नभएको ओलीले टिप्पणी गर्नुभयो एकता बाँकी थियो र भङ्ग गर्ने अदालतले उहाँले प्रश्न गर्नु भएको छ अध्यक्ष निकालिसकेको छ दलको नेता निकालिसकेको छ दलको नेतालाई साधारण सदस्यबाट निकालेको छ मैले फोन गरेकोलाई मजाक गर्ने इच्छा छैन भनेर ठिक छ नि त आफ्नो पार्टी आफ्नो आफ्नो पार्टी चलाउने उहाँले अघि भन्नुभयो त्यहाँ एकता बाँकी थियो भनेर ढाँड कुरा गर्ने उहाँले भन्नुभयो ठिक छ नि त आ आफ्नो पार्टी चलाउँ आफूले फोन गर्दा चासो नदिने अनि अदालतले फुटाइदियो भन्नु उचित नहुने उहाँले बताउनु भएको छ यसैबीच नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर पार्टी निर्देशन अपानी जारी गर्नुभएको छ गत फागुन अठाइस गते र चैत सात गते बसेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई एकरूपताका साथ आत्मसात गर्न तत्परताका साथ कार्यान्वयन गर्न भन्दै ओलीले बिस पृष्ठको अन्तर्पाठी निर्देशन जारी गर्नुभएको हो पछिल्लो राजनैतिक परिस्थिति अदालतको फैसला पार्टी विधान अनुसार गरिएको बाधा अड्काउ फुकाउको निर्णय केन्द्रीय कमिटीमा गरिएको मनोनयन नेताहरूको जिम्मेवारी हेरफेर महाधिवेशन आयोजक कमिटी गठन लगायतका विषयमा अपानीमा उल्लेख गरिएको छ आउनुहोस् दर्शक मानबरको समाचारतर्फ नेकपा माओवादी केन्द्रका नेताहरूले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाला भेटेर सरकार गठनबारे प्रश्न निर्णय दिन आग्रह गरेका छन् सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस सभापति देउवाला भेट्न बुढा नीलकण्ठ पुग्नु भएको थियो भेटमा प्रचण्डले मिलेर सरकार बनाउने कि नबनाउने फाइनल गर्न आग्रह गर्नुभयो देउवाले भने भोलि जनता समाजवादी पार्टी जसपा नेताहरूसँग कुरा गर्ने र पर्चित निर्णय दिने जवाब दिएको स्रोतले जनाएको छ माओवादी केन्द्रले कङ्ग्रेसको नेतृत्वमा सरकार गठन लागि प्रस्ताव राख्दै आएको छ कङ्ग्रेस नेताहरू पनि देउबाको नेतृत्वमा सरकार बनाउन एकमत देखिएका छन् तर जसपाले निर्णय नगरेको भन्दै देउबाले पहल भएको छैन जसपामा दुई धार छ अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहितका प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर सम्वादमा छन् भने संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अध्यक्ष उपेन्द्र महतो लगायतका नेताहरू कुनै हालतमा ओली सरकारको विकल्प दिनुपर्ने पक्षमा रहेका छन् आउनुहोस् केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादीलाई अलग गरिदिने फैसला गरेर सर्वोच्च अदालतले संवैधानिक र कानुनी जिम्मेवारीको सीमा नागेको बताउनु भएको छ नेकपा नाम विवादमा एमाले र माओवादी केन्द्र भिउत्याउने सर्वोच्च अदालतको तेइस फागुनको फैसला पुनरावलोकनको माग गर्दै प्रचण्डले अदालतले कसैको राजनैतिक अविष्ट पूरा गर्ने गरी फैसला गरेको पनि आरोप लगाउनु भयो यो केवल राजनैतिक आग्रह पूर्वाग्रहले मुलुकको वर्तमान राजनीतिमा कसैलाई सहज कसैलाई असहज परिस्थिति सृजना गरिदिने एकीकरण भइसकेको दललाई टुक्र्याउने अलग अलग दल कायम गरिदिने दल गठन र विघटन जस्तो विशुद्ध राजनैतिक विषयमा प्रवेश गरी अदालतले आफ्नो संवैधानिक र कानुनी जिम्मेवारीको सीमा रेखा नागेको प्रश्न देखिएको छ उहाँले भन्नुभएको छ एकीकृत एक दलको नाम दर्ता भइसकेको दलको नामसँग मिल्न गएको भए अर्को नाम प्रस्ताव गर्न पाउने मौकाबाट समेत वञ्चित गरिनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत मात्र नभई राजनैतिक विषयवस्तुमा प्रवेश गरी राजनैतिक अनुकूलता र प्रतिकूलता सृजना गर्ने काम भएको समेत उहाँले बताउनु भयो अदालतले नाम विवादमा जन्मिसकेको व्यक्तिको अस्तित्व समाप्त पारेको पनि उहाँले बताउनु भएको छ आउनुहोस् दर्शक समाचारतर्फ समाचार सरकार गठनमा दुई धारमा देखिएका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादव मङ्गलबार एउटै मञ्चमा देखिए जहाँ प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो तीन नेतालाई एकै ठाउँमा उभ्याउने काम रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सवले गरेको थियो कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीलाई धन्यवाद दिनुभयो र अर्का अध्यक्ष यादवले शङ्का भाव प्रकट गर्नुभयो सुरुमा बोल्नुभएका यादवले गणतन्त्र त्र सङ्घीयता भारी ग्रहण लाग्न लागेको आभास हुन थालेको बताउनु भयो वाम गठबन्धन एक्लैले झन्डै दुई तिहाई मत ल्याएको र आफूले साथ दिँदा राष्ट्रिय सवालको समाधान हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन्छ भनी लागेको उहाँले सुनाउनु भयो तर यही सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्नु भनेर परिपत्र गरेको स्थानीय तह र प्रदेशको अधिकार केन्द्रीकृत के गरेको यादवले बताउनु भयो उहाँपछि अध्यक्ष ठाकुरले भने प्रधानमन्त्री ओलीलाई पटक पटक धन्यवाद दिनुभयो कतिपयले जसपा वा आफ्नो प्रधानमन्त्री ओलीसँग लगनगाँठो बाँधिएको हो भनेर प्रश्न गर्ने गरेको भन्दै उहाँले भन्नुभयो जुन दिन उहाँ प्रधानमन्त्री हुनुभएको छ त्यस दिनदेखि सरकारमा आउनुहोस् भन्नुभएको छ आफूहरूले भने मुद्दा फिर्ता संविधान संशोधन लगायतका मुद्दामा ध्यान दिनुहोस् भनेको भन्दै ठाकुरले सांसद जेलमा छन् मन्त्री र मेयरहरू तारेकमा छन् यसले हाम्रा हातखुट्टा बाँधिएको छ यसलाई फुकाउनुहोस् त्यसपछि हामी विचार गर्छौँ भनेका छौँ मङ्गलबार मात्र ओली निकट एक नेताले आफूलाई भेटेर प्रक्रिया अगाडि बढेको जानकारी दिएको भन्दै उहाँले सकारात्मक रूपमा प्रक्रिया अगाडि बढेको सुनेको छु म प्रधानमन्त्री

केपी शर्मा ओलीको कदमले पार्टीमा विचार र संगठनबारे छलफल बहसको ढोका बन्द गर्ने र एमाले विभाजनतिर लैजाने यो समूहको निष्कर्ष समेत रहेको छ अध्यक्ष ओलीले सोमबार मात्र नेता नेताद्वय नेपाल र रा रावललाई पार्टी सदस्यबाटै छ महिना निलम्बन गर्ने निर्णय गर्नुभएको थियो त्यसको भोलिपल्ट मङ्गलबार बसेको नेपाल समूहका एघार स्थायी कमिटी सदस्यहरूको बैठकले कार्यवाहीको निर्णय विधान विपरीत भएको निष्कर्ष निकालेको छ यस्ता कार्य पार्टीभित्र विचार र सङ्गठनबारे छलफल र बहस गर्ने ढोका

नाम लिएका यसअघि गत पुष पुरा गते तत्कालीन नेपाल कम्युनिष्ट पार्टीको प्रचण्ड माधव समूहले मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए अविश्वास प्रस्ताव फिर्ता लिने एमाले सांसदहरूले फागुन तेइसको सर्वोच्च अदालतको फैसलापछि नयाँ राजनैतिक परिस्थिति निर्माण भएको भन्दै अविश्वास प्रस्तावबाट समर्थन फिर्ता लिएका हुन् एमाले सांसदहरूले अविश्वास प्रस्तावबाट नाम फिर्ता लिएपछि अब मुख्यमन्त्री शेरधन राईको पद भने जोगिने भएको छ प्रदेश सभामा एमालेका एकाउन्न सांसद छन् त्रियानब्बे सदस्य रहे

प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रामशरण बोलाउनै पर्नेछ कानुन मन्त्री हरिबहादुर चुमानले भन्नुभयो संसदलाई पुग्ने बिजनेस दिन विधेयक तयार हुन्छ कोभिड महामारी लगायतका विषयमा नेपाली कङ्ग्रेस र समाजवादी पार्टीले माग गरेपछि पुस एक्काइस गतेदेखि माघ छ गतेसम्म विशेष अधिवेशन चलेको थियो विशेष अधिवेशनमा सार्वजनिक जस्ता प्रयोगशालामा तीन हजार एक सय चालिस जनाको नमुना परीक्षण गर्दा एक सय सडसठी जनामा संक्रमण पुष्टि भएको हो यो सँगै कुल संक्रमितको संख्या दुई लाख सतहत्तर हजार एक सय सत्तालिस जना पुगेको छ उनीहरूमध्ये दुई लाख बहत्तर हजार सात सय सत्ताइस जना संक्रमण मुक्त भएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको चौबिस घटामा नेपालमा कोरोनाबाट थप तीनजनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या तिन हजार तिस पुगेको उल्लेख गरिएको छ पछिल्लो केही दिन यता मौसममा आएको परिवर्तनसँगै बैतडीमा भाइरल ज्वरो र पखलाका बिरामीको संख्या बढ्न थालेको छ जिल्ला अस्पताल तथा अधिकांश स्वास्थ्य संस्थामा भाइरल ज्वरो र पखलाका बिरामीको संख्या बढ्न थालेको छ पछिल्लो केही दिन यता भाइरल ज्वरो र पखलाका बिरामीको संख्या बढ्दै गएको जिल्ला अस्पताल बैतडीका प्रमुख चिकित्सक वसन्त राज जोशीले जानकारी दिनुभएको छ केही दिन यता भाइरल ज्वरोका बिरामीको संख्या पाटन नगरपालिका स्वास्थ्य शाखा प्रमुख मदन सिंग महरा पनी भाग। को परिवर्तन चौकीका इन्चार्ज भाटले पनि उता व्यापारीलाई फोन गरी पन्ध्र लाख रुपियाँ फिरौतीमा आएको अभियोगमा पर्सामा दुईजनालाई प्रहरले पक्राउ गरेको छ पक्राउ पर्नेमा पर्सा बेरगञ्च महानगरपालिका का सत्र वर्षीय किशोर र बाइस वर्षीय प्रजुल तिवारी रहेका छन् किशोरलाई र तिवारीलाई युवाले खोला किनारबाट प्रहरीले पक्राउ गरेको जनाइएको छ पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ दर्शकमा अनुभव रोजगारीका लागि भारत जाने आउने गरिरहने जाजरकोट नलगाडका नरेन्द्र केसी कोरोना महामारीको त्रासका कारण गत वर्ष जेठमा घर फर्किनु भएको थियो त्रास कम भएपछि उहाँ फेरि भारत जानुभयो र सोमबार फेरि घरमै आइपुग्नु भयो गत वर्ष कोरोनाले काम खोसियो ऋण गरेर घर फर्किएको थिए यो पटक पनि कोरोनाले काम नभएपछि फर्किए नरेन्द्रले भन्नुभयो घर बसौँ खाना पुग्दैन काला पहाड काम पाइँदैन यो पटक ठुलै समस्या झेल्नु पर्ला जस्तो छ छ भनाइ नरेन्द्र जस्तै पछिल्लो केही समय सीमा नाकामा बा, भारतबाट फर्कनेको भिड छ कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार सुर्खेत र बर्दियाको सीमा बबही नाकाबाट सयौंको संख्यामा भारत गएका कर्णालीवासी फर्कन थालेका छन् चैत तेह्र गतेदेखि सोह्र गतेसम्म तिन सय चौरातर जना कर्णाली भित्रिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी अर्जुन चन्दले जानकारी दिनुभयो उहाँका अनुसार भारतबाट आउनेको संख्या दिनहुँ बढ्दो छ गत वर्ष कोरोना महामारीको समयमा अस्सी हजार कर्णालीवासी भारतबाट फर्किएका थिए तर ती अधिकांश केही समयपछि पुनः भारतमा गएका थिए यसैबीच प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार प्रदेशका सीमा नाकाहरूमा चैत तेह्र गतिदेखि हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ संक्रमणको दोस्रो लहर आउन सक्ने आकलन गर्दै रोकथाम तथा नियन्त्रणका लागि कर्णाली प्रदेशमा तयारी थालिएको जनाइएको छ दर्शकमा अनुभव संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको नाममा सरकारले सत्यमोहन जोशी माध्यमिक विद्यालय स्थापना गर्ने तयारी गरेको छ विद्यादेवी भण्डारीको चाहना अनुसार जोशीको नाममा विद्यालय खोल्न शिक्षा मन्त्रालयले तयारी सुरु गरेको हो मङ्गलबार जोशी निवासमा पुगेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारको तयारीबारे जानकारी गराउनु भयो आगामी आर्थिक वर्षदेखि काम सुरु गर्ने गरी तयारी थालिएको मन्त्री श्रेष्ठको भनाइ छ विद्यालयका लागि उपयुक्त स्थानको खोजी भइरहेको पनि उहाँले बताउनु सत्यमोहन जोशी माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्ने उद्देश्यका साथ काम गर्ने मन्त्री श्रेष्ठले बताउनु उहाँका अनुसार विद्यालयको मुख्य द्वारमा जोशीको पूर्ण कदको मूर्ति राखिने र त्यसको वरपर ललितपुर महानगरपालिकाका प्रमुख बाबु महर्जनले सरकारले जोशी गरेको सम्मानले महानगरपालिकाको समेत स्थान बढेको बताउनु भएको छ दर्शक महानुभव काठमाडौँको कागेश्वरी मनोहर नगरपालिका छ मूलपानीमा घरको जग खन्ने क्रममा ढिस्को खसेर पुरिदा एकजनाको मृत्यु भएको अर्को समाचार छ मङ्गलबार दिपेन्द्र घोरा सैनिकको घरको जग खन्ने क्रममा ढिस्को खसेर पुरिँदा दोलखाको जेरि नगरपालिका दुई घर भई काठमाडौँको मूलपानी बस्ने बिस वर्षीय इन्द्रबहादुर गुबाजुको मृत्यु भएको हो ढिस्कोले पुरिएर गम्भीर घाइते भएका उनको शङ्करापुर अस्पताल नारायण टारमा उपचारका क्रममा मृत्यु भएको प्रहरले जनाएको छ यसका साथै सोही ढिस्कोले पुरिएर घाइते भएका उदयपुर घर भई मूलपानीमै बस्दै आएका पैँतिस वर्षीय धनबहादुर मगरको सोही अस्पतालमा उपचार भइरहेको जनाइएको छ घटनाका विषयमा घर धनी र ठेकेदारलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ अवस्था दर्शकमा अनुभव आजका मुख्य मुख्य समाचार यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणाकेश आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शक महानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार शुभ दिन